भनेको नेपालीमा चाहिँ के हो त के त पेय पदार्थ भनिन्छ। अनि यो कोरियनमा चाहिँ उम्न्योसु भन्नुभएको छ। यसको उच्चारण उम्न्योसु। उच्चारण नियम 15 मा गएर हेर्नु होला। छा भनेको चिया भइगयो, नर्मल चिया। कफी भनेको कफी। तुगउन मूल भनेको तुगउन भनेको तातो अनि मूल भनेको पानी। छान भनेको चिसो अनि मूल भनेको के हो त अब छानमूल भनेको चिसो पानी। सेङसु भनेको मिनरल वाटर। अनि फोरिछा भनेको जौको चिया। होङछा भनेको कालो चिया अथवा ब्ल्याक टी है। यसलाई के त ब्ल्याक टी भन्न सकिन्छ। अनि इन्साम छा भनेको जिन्सेङ टी अथवा जडीबुटी चिया भनेर लेख्दा नि हुन्छ है। यसलाई चाहिँ जिन्सेङ भनिन्छ, जडीबुटी हुन्छ एक किसिमको। त्यसबाट चाहिँ बनाएको चियालाई इन्साम छा भनिन्छ। इन्साम भन्ने एउटा जडीबुटी हुन्छ अनि त्यसको चिया। नोक्छा ग्रिन टी। खोल्ला कोक अथवा कोको कोलालाई चाहिँ खोल्ला भनिन्छ। खोल्ला भनेको के त कोक भइगयो। अनि साइदा भनेको चाहिँ स्प्राइट जस्तो हुन्छ होइन, स्प्राइट भनेर बुझ्दा पनि हुन्छ, साइदा। योगुरुथ भनेको चाहिँ दही, योगर्टबाट आएको हो होइन। मेक्चु भनेको बियर भइगयो, मेक्चु। फोदोजु भनेको वाइन, फोदोजु भनेको रहेछ त वाइन है। अनि उयु भनेको दुध भइगयो। माक्कल्ली भनेको छ्याङ, माक्कल्ली। सोजु भनेको कोरियन रक्सीको एउटा ब्रान्डको चाहिँ नाम हो। अनि छुस अथवा छुस मात्रै पनि भनिन्छ। लास्टमा यस्तो माइनस उ आएको छ भने त्योभन्दा माथिकोलाई, त्योभन्दा माथिको कन्सोनेन्टलाई आधा साउन्ड पनि गरिन्छ, छुस्सु। यो छुस्सु भन्ने ठाउँमा जुस्सु नै भन्छ है। यहाँ छुस्सु लेख्नुहोस् है, छुस्सु। त्यसपछि सुल भनेको रक्सी, सुल भनेको रक्सी। अनि याङजु भनेको चाहिँ व्हिस्की हुन्छ है। याङजु भनेको चाहिँ के त व्हिस्की। अनि मूल भनेको पानी भइगयो। अनि वान्था भनेको फ्यान्टा।